हेलो नमस्ते हेर्नुहोस् है आज हाम्रो चितवन रामपुरको दोस्रो ढलान है दोस्रो फ्लोरको ढलान हुँदैछ। बिचमा चाहिँ पानी आएर है डिस्टर्ब गरिरह हेर्नु त पानी भर्खरै ढलान भयो भर्खरै पानी आएर यहाँ जम्मा भइसक्यो पानी अनि यता ढलान नै सुरु छ है। मौसम कस्तो गरेको छ पानी आउने जस्तो फेरि गरेको टक्कै यहाँ केटाहरू अब यसको आज सकिन्छ है आज सकिन्छ ल 8 बज्छ 8 त बज्छ होला पानीले पनि अलि डिस्टर्ब अनि त्यसपछि टायर पनि ठुलो रहेछ नि त अनि लगभग त्यही 12 बजेदेखि स्टार्ट भएको छ। आज सकिन्छ होला नै आज सक्नै पर्छ यो 8 बजीतिर सकिन्छ। पछि यसको माथि अझै एउटा फ्लोर छ आधा फेरि एउटा साइडमा प्लस अर्को साइडमा फेरि प्लस अनि बिचमा ऊ छ लान्छ अनि यो चाहिँ हाम्रो प्लम्बिङ है। फेरि त प्लम्बिङको पोइन्ट पनि यो त पार्टिसन गर्नुभन्दा पहिले निकालिदिएपछि सजिलो पनि हुन्छ अनि राम्रो पनि हुन्छ। पछि वाला रुम कमजोर हुँदैन है उसको तलबाट छिरायो भने त कमजोर हुन्छ नि त क्र्याक हुन्छ नि त त्यही भएर पहिल्यै पाइप हालेर अनि सोलिङ गरेर त्यसपछि पिसिसी गरेर बल्ल पार्टिसन गरेपछि राम्रो हुन्छ बलियो पनि हुन्छ अनि काम गर्न पनि सजिलो हुन्छ। अनि टक्कै यहाँ आएर म्यानुअल छ है यहाँ त म्यानुअलको यहाँ टक्क एउटा वेस्ट एउटा सोइलको हुन्छ अनि यहाँ टक्क यो बेसिनको है यहाँ टक्क पछि बेसिनको पोइन्ट 3टा बेसिन छ अनि पछि नै अब यो पिसिसी भइसकेपछि यहाँ बेसिनकोबाट अब रेडुस हालेर अनि बेसिनको पोइन्ट निकाल्नु पर्छ। अनि यो चाहिँ मल्टिपोर्ट ट्याप है यो चाहिँ बाथरुमको पानी हुन्छ अनि बाथरुम भने यो चाहिँ कमोडको पोइन्ट हो। यो सबै एउटा कमोड एउटा मल्टिपोर्ट सोइल एन्ड वेस्टको यो पनि वेस्टकै हो यो पनि वेस्टकै हो। टक्कै यहाँ बिचमा पार्टिसन हुन्छ पछि नै फुल भिडियो आउँछ है। यहाँ एउटा म्यानुअल हुन्छ च्याम्बर अनि एउटा डग पनि छ माथि टक्क यसको सिधै पाइप लाइन पनि छ होइन हाम्रो डगबाटै पुरै पाइप जाने हो त्यो पनि म्यानुअल पनि हुन्छ एउटा अनि पछि सजिलो हुन्छ भनेर उठाउनलाई।